शहरी विकास मन्त्री मेटमणि चौधरीले दोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको लागि सरकारले छुट्टै आयोजना बनाएर काम गर्ने प्रतिबद्धता व्यक्त गरे। आइतबार प्रस्तावित दोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धित अन्तर्क्रियालाई सम्बोधन गर्दै मन्त्री चौधरीले सरकारले दोबीखोला करिडोर निर्माणको लागि अब बस्ने मन्त्री परिषदले छुट्टै आयोजना बनाउने प्रस्ताव पास गर्ने बताए। मन्त्री चौधरीले करिडोर निर्माणमा सरकारले जनताहरू त्यहाँबाट विस्थापित हुनु नपर्ने गरी बनाउने प्रतिबद्धता जनाए। मन्त्री परिषदको बैठकमा सम्भव नै पास हुन्छ, अलग प्रोजेक्ट बनाएर हामी लान्छौँ। म एक कुरा यहाँको बिचमा राख्न चाहन्छु र यसलाई ठुलो एकदम अप्ठ्यारो पोजिसनमा पुग्ने कुराको कुरा भन्दा पनि हामी सोलुसनका कुरा मात्रै गरौँ, निकासका कुरा गरौँ, जनतालाई पीडा दिने खालका हाम्रा यहाँ डिस्कसनले, हाम्रो छलफलले, हाम्रो प्रस्तुतिले त्यहाँ वरिपरि बस्ने जनताहरूलाई पीडा दिने खालको छलफल हामी नगरौँ, त्यस्तो बनाएर नराखौँ। उहाँहरूले पनि सुरक्षित रहने गरी, सुरक्षित बस्ने गरी, यो भत्काउनु भत्काउन पर्दैन। कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको काम सरकारले छुट्टै आयोजना बनाउन माग गरे। उनले दोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण गर्न अहिले विभिन्न खण्ड खण्डमा स्थानीय नगरपालिका, प्रदेश सरकार र प्राधिकरणले समेत काम गरेको भन्दै अब एउटै आयोजना मार्फत काम गर्नुपर्ने बताए। थापाले सबै योजनाहरूलाई एउटै आयोजना मार्फत काम गरेर कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको काम गर्नुपर्ने बताए। स्थानीय सरकारले गरिरहेको एफोर्टहरू सबैलाई पनि अब के भन्नु पऱ्यो भने त्यो प्रदेशले छुट्टै गरेर त्यहाँ काम नगरोस्, अब स्थानीय सरकारले नगरोस् र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिले गरिरहेको जुन पुरानो त्यो बक्स कलवडका कुराहरू छ, मेरो अनुरोध त्यो पनि आयोजना अन्तर्गत आओस्। त्यो क्षेत्रमा गरिने सबै कामहरू अब यो आयोजना अन्तर्गत आओस्, जसले गर्दा एउटै ठाउँबाट कसरी गर्ने भन्ने कुरा रहोस् र अहिले मन्त्री परिषदबाट अब यसलाई आयोजना टुङ्गिँदै गर्दाखेरि यसको नाम यो सबै व्यवस्थापन हुँदै गर्दाखेरि चाहिँ यसको मास्टर प्लान बनाउने कुरा पनि सँगसँगै आएर अब हामी यो वर्ष हामीलाई लाग्दा छ 8 महिना 9 महिना त्यस अनुरूप काम गर्ने गरी अगाडि बढोस्। महामन्त्री थापाले करिडोर क्षेत्रमा बनेका घरहरू वैधानिक रहेको र वर्षैपिच्छे राज्यलाई कर बुझाएकाले खोलालाई पहिलेको अवस्थामा ल्याउने गरी मात्रै नभएर घरहरूको समेत संरक्षण कसरी गर्न सकिन्छ भन्ने बारेमा सोच्नुपर्ने उल्लेख गरे।